Hello, ladies, I'm back. के छ हालचाल यहाँ सबजना सन्चै हुनुहुन्छ होला हैन अनि एउटा न्यू ब्लग फर्स्ट ब्लग अनि आजको मेरो प्लान भनेको चाहिँ सरी फर्स्ट टाइम ब्लग बनाएर चाहिँ म चाहिँ त्यस्तो केही खासै आइडिया छैन है कसरी ब्लग बनाउँछु अनि त्यही पनि आई ट्राई माई बेस्ट है अनि त्यसपछि चाहिँ आज चाहिँ हामी यसो नयाँ मुभी निस्केको छ नि त गडजिला एक्ससँग होइन अनि त्यही मुभी यसो हेर्न जानु लागि साथीहरूले यसो प्लान बनाइहाले है अनि एउटा डिआईले चाहिँ कपाल काट भनेर होइन भन्दै चाहिँ ल्याङ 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 गरेर होइन आफै कैँची नै लिएर आइदिएर के कपालले काटिदिन्छु भोलि काटेर होइन भने नि यसो हल्का फुल्का साइड साइडको चाहिँ काट्थेँ मुलेट हानिदिइहाल्यो अब डिआईले फुलेट हान्छ भनेर यसो डराइरहेछ अब म चाहिँ अब 2 मिनट भयो होइन अब यहाँ भिडियो भ्लग बनाउनु लाग्यो अब म यहाँदेखि निस्किन्छु 6:10मा मेरो त गाडी आउँछ 6:05 भइसकेको छ अनि 1 मिनटको बाटो छ अनि यहाँ मेरो ब्याग छ होइन अनि अब म यहाँदेखि चाहिँ निस्किन्छु अब एकजना दिउँसो है बाई भर्खरै अब हामी आउनु सक्यो होइन अनि अब चाहिँ अब 12:30 बज्न थाल्छौँ 5 मिनट बाँकी छ अनि अब कति आधी घन्टामा हामी घर पुग्छौँ अनि त्यसपछि घर पुग्नु चाहिँ 1:01 1:30 होइन भाइ 1:30 छ होइन चाहिँ हेर्दैन क्यामेरा बन्द गरेँ अनि अब जानुपर्ने हुन्छ ठ्याक्कै गाडी अब निस्किन्छ 10-15 मिनटमा अनि अब एकैचोटि घर पुगेर देखाउँला होइन टु बी कन्सेप्ट है सो गाइस भर्खरै आयो होइन यस्तो थोकै लगाएर यस्तो घाम बाहिरको यस्तो घाम छ नि बाहिर अनि यस्तो टल्किरहेको छ घामले पुरै अनि यस्तो बाँकी छ यहाँ होइन अब टाइम छैन मसँग छिटो गरेर गइहाल्नुपर्छ अब आधी घन्टाभित्र खानासाना खाएर ड्रेस पनि लाउनु पर्नेले अब खेलाउने पनि थाहा छैन होइन मसँग अनि लुगा त छ कि तर त्यस्तो मतलब एउटासँग एउटा सुहाउँदैन अरूसँग एउटा सुहाउँदैन होइन अनि त्यही भएर अब ड्रेस लाइस भेटौँ होइन अब खानासाना खाँदै गएकै अब ठ्याक्कै अनि आउँछ भाइ पनि अनि त्यहाँदेखि जान्छ हामी अब ड्रेस लाइस भेटौँ है सो गाइस म रेडी भइसकेँ होइन अब चाहिँ हिँड्ने बेला भइसक्यो अनि खाइसक्यो त्यहाँ त्यतिले है म चाहिँ अलिकति बेसी नै लगाएको होइन किनकि अब खै के भन्नु यस्तै छ लुगाहरू अनि त्यस्तै हो अब चाहिँ म हिँड्छु ढिला भइसक्यो साथीले कल पनि गरिसक्यो अब जानुपर्ने हुन्छ होइन अब त्यसो भए तपाईँ जुत्ता चाहिँ यो लाउँछु है दामी लाग्छ मलाई जुत्ता चाहिँ पाइनएप्पल आइपुग्यो यार कत्रो ढिला भएको यार हामीलाई चाहिँ ढिला फेरि सक्दै उठाउँदैन त कल पनि अहिले छैन उता हो कि साइको मलाई चाहिँ मलाई यता पो लिएर आयो साइको साढे 1मा स्टार्ट चाहिँ होइन त्यही लाग्छ हामीलाई चाहिँ कलले उठाउँदैन ओइ कहाँ छौ हेलो हेलो सही छैन नि त फेरि चाहिँ कस्तो लाग्यो कल गर्दै त हुँदै त कहाँ छ उही माथि कोही लाग्यो भने हामी सेकेन्ड फ्लोरमा सेकेन्ड होइन थर्डमा पुग्छ हामी अब आउन लागिसक्यौँ त्यही केआर टावरभित्र खाउँ क्या माथि आउँदैछ ल टपमा ल कहाँ छ के थाहा त टपमा छ अरे टपमा चाहिँ किन बस्यो अरे कस्तो बोक्नै अल्छी लाग्ने रहेछ यार फोन त भाइ सिट दिँदा पनि लाग्दैन एक्सेप्ट सही पार्लर रहेछ नि यहाँ सिडीबाटै हिँड्छु मुझे कोही होइन लाइसेन्स टाइम हाल्नु होला है अब त्यही गएर देखाउँछ सबजना फाइनल भएपछि यहाँ होला
ओइ लामखुट्टे साला मुभी चाहिँ सक्यो गाइस अनि सबैले दिएछ होइन जसमा चाहिँ म चाहिँ दिने बिर्सिस पनि कसम होइन है जान होइन है केटा हो अनि तेरा चस्मै लिएछ क्या मतलब पैसा यताउता गर्न लाग्ने चस्मै दिन बिर्सिन्छु अनि बाहिर आएर चाहिँ थाहा भयो क्या सबैले यिनीहरूले चाहिँ दिएछन् होइन अनि कुरा गर्दा गर्दा म चाहिँ दिने बिर्सिस होइन अब के गर्ने थाहा छैन मलाई कसरी घरमा हेर्नु लकडाउन फाइनल्ली आयो होइन यस्तो थपेर आइसक्यो अनि अहिले चाहिँ अलमोस्ट 4:30 भइसक्यो अनि अब यसो लुगासुगा फेरेर गेम खेलेर बस्नु होला नि अब केही काम छैन होइन अनि यस्तै हो अब यति नै आउँछ होइन मलाई भ्लग बनाउन चाहिँ किनकि इट्स माई फर्स्ट टाइम नि त अनि आज चाहिँ फाइदा भयो क्या मुभी हेर्नु गएको चाहिँ कसम है फेरि मैले जान्छु नि होइन यो चाहिँ है साथीहरूसँग गफ गर्दा गर्दै हातमै समातेर हिँडेको थिएँ कुन बेला बाहिर निस्केछु थाहा पनि भएन मलाई होइन अनि त्यस्तै हो अब के थाहा त मलाई हातमै बोकिरहेको थिएँ होइन अनि अबदेखि यही चस्मा लगाएर भ्लग बनाउनु पऱ्यो क्या होइन अनि त्यसपछि यति नै हो है अब अरू केही बोल्न आउँदैन ल अब थ्याङ्क्स फर वाचिङ है अनि आई होप यु लाइक इट होइन त्यही पनि अब जस्तो भयो भयो होइन अब यो अब भनौँ न यसपछि कतिको सपोर्ट हुन्छ कतिको हुन्छ होइन रिजल्ट केही आउँछ यो भ्लगबाट त्यसपछि चाहिँ म बनाउँछु होइन अझै बट आई प्रमिस है दामी दामी भ्लग आउँछ है कसम भन्दा यति चाहिँ माई प्रमिस होइन यति इन्टरटेनिङ भ्लग आउँछ कि तपाईँले सोच्नु पनि भएको हुँदैन क्या यस्तो दामी दामी भ्लग निकाल्छु म होइन इट्स माई फर्स्ट टाइम नि त त्यही भएर त्यस्तो खासै चाहिँ छैन तर आई प्रमिस यु है आई प्रमिस आई विल इन्टरटेन यु है अनि यति नै हो आजको लागि चाहिँ किप वाचिङ है किप सपोर्टिङ किप लभिङ एन्ड सो गाइज अब भर्खर चाहिँ टाइम क्लास हाम्रो भर्खर सक्यो होइन अब चाहिँ जानु मान्छे आएको देखिन